सबभन्दा पहिले चाहिँ नि भोलि कार्यक्रममा लाइभ गर्ने हो कि भन्ने कुरा म सुरु छलफल भयो। धेरै व्यक्तिहरूको भनाइ छ लाइभ गरे पनि हुन्छ, तर केही व्यक्तिहरूले भने फेरि त्यहाँ त्यस्तो अब लाइभ हुने बित्तिकै मान्छेले आफ्नो हृदयबाट बोल्दैनन्, सम्मति सहितका बोल्छन्। त्यसैले दुइटै पक्षका कुराहरू भए, लाइभ गर्ने त कसैले के भन्यो भने भोलि गरौँ हेरौँ त्यसको रिपर्कसन के हुन्छ अनि त्यस पछि गर्ने कि नगर्ने भन्ने निर्णय गरौँला भन्ने कुराहरू भयो। भोलि सायद लाइभै हुन्छ, सुरुमा लाइभ भयो भने अनि त्यसको प्रतिक्रिया अर्को दिन हेरेर अनि त्यसपछि त्यसलाई कन्टिन्यू गर्ने कि नगर्ने भन्ने। अहिले जस्तो कि प्रतिवेदनहरू छ, प्रतिवेदन पेस गर्नु पर्यो, हाम्रो गोपाल मान दाईले प्रतिवेदन पेस गर्नुहुन्छ, त्यसपछि गएर ओपन गर्ने भन्ने कुरा भयो। अब सरकारको बारेमा, सरकारको कार्यक्रमहरूको बारेमा, प्रदेशहरूको बारेमा अनि हरेक गाविसको बारेमा, त्यसपछि ओपन हाउस गरेपछि जे जे कुरा आउँछ त्यसपछि हामी चाहिँ अगाडि बढ्छौँ भन्ने कुरा भयो। महाधिवेशनको बारेमा चाहिँ अहिलेसम्म टुङ्गो लागेको छैन कसले कहिले गर्ने, किनभने समय त भइसकेको छ। यो बर्खापछि गर्ने जस्तो कुरा भएको हो, तर मिति तय भएको छैन। योभन्दा पहिलो बैठकमा कुरा चाहिँ भएको थियो, कतिपय मान्छेहरूले चाहिँ युवा साथीहरूले चाहिँ कारवाहीमा गर्नुपर्छ भनेर, तर अरूहरूले भने अब कारवाही अहिले गरेर नगरौँ जस्तो पनि कुरा भयो। त्यसमा केही ठोस कुरा चाहिँ भएको छैन। अब त्यो मलाई लाग्छ भोलि बसेर हामी छलफल गर्छौँ। सबभन्दा पहिले त लाइभ गर्ने कि नगर्ने, पहिले के भन्नुभयो भने पहिले बैठक बसौँ, लाइभ गर्ने कि नगर्ने, अनि निर्णय भएपछि अनि बैठक सुरु हुन्छ भन्ने पनि कुरा भयो।